दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। हज पर्व इस्लामको 5 महत्त्वपूर्ण स्तम्भहरू मध्ये एक हो भन्ने गरिन्छ। हजका लागि हज यात्री साउदी अरबको मक्का मदिनामा जाने तयारीमा रहेका बेला सरकारले हज यात्रीबाट धेरै शुल्क अर्थात् विगत भन्दा पनि दोब्बर शुल्क लिएको भन्दै असन्तुष्ट मुस्लिम समुदायले गृहमन्त्री बालकृष्ण खाँड समक्ष ज्ञापन पत्र पनि बुझाएको छ। खाँडलाई नेपाल मुस्लिम इत्तिहाद सङ्गठनले मक्का मदिनामा जाने हज यात्रीको शुल्क घटाउन माग गर्दै ज्ञापन पत्र बुझाएको छ। धर्मका नाममा व्यापार गरेको भन्दै सरकार इतर सङ्गठनको विरोध अहिले पनि जारी छ। हामी यिनै विषयमा आखिर धर्म पर्व संस्कार संस्कृति माथिको यो राजनीति यो लडाई किन हामी कुरा गर्दैछौँ। हज पर्वमा सरकारको नीति र मुस्लिम समुदायभित्र पनि हुने गरेका विभेद र विवाद हामीसँग यिनै विषयमा कुराकानी गर्नका लागि हुनुहुन्छ सराज फारुकी। उहाँ नेपाल मुस्लिम इत्तिहाद सङ्गठनका अध्यक्ष हुनुहुन्छ। सर स्वागत छ यहाँलाई। धन्यवाद। कस्तो छ, आराम हुनुहुन्छ? निकै व्यस्त हुनुहुन्छ हिजो आज? व्यस्त थिएँ। अब यो हज कमिटीको बडा सेन्सिटिभ हाम्रो मुस्लिम कम्युनिटीमा यो हज कमिटी चाहिँ विगतको सालदेखि अब कोरोनादेखि जो 2 वर्ष त जो हामी गायब भयो त्योभन्दा पहिलाको उसमा पनि त्यो विवाद आएकै थियो। किनकि अब सरकारले खास गरी सरकारको दायित्व हुन्छ त्यसमा चाहिँ छानबिन गर्ने। हामी पनि यो पालि पनि हामी प्रयास गरेकै छौँ कि गृहमन्त्रीसँग भेटेर ज्ञापन पत्र दियौँ र मुस्लिम समुदायको एउटा आवाज चाहिँ हाम्रो सङ्गठनको मार्फत चाहिँ उहाँ त्यहाँ लिएर यो विषयमा हामी केही बेरमा आउनेछौँ। तर यहाँलाई मैले पहिला एउटा स्पष्ट पारिदिनको लागि के आग्रह गर्दैछु भन्दाखेरि इस्लामहरूको 5औं आधार स्तम्भ भनिएको छ। हज निकै महत्त्वपूर्ण पर्वका रूपमा पनि मानिन्छ। तर कति आम सर्वसाधारणलाई हज एउटा पर्व हो भन्ने मात्रै थाहा छ, तर यसको अलिकति विवरण ठ्याक्कै थाहा नहुन्छ। यहाँले सरल भाषामा बुझाइदिनुहोस् यो हज पर्व के हो। सबभन्दा पहिला त यो मुस्लिम समुदायको 5 स्तम्भ हजुरले भनिसक्नु भएछ। त्यसमध्ये एक अनिवार्य रूपले त्यो सम्पन्न व्यक्ति जोसँग पैसा भएको यो लास्टको हाम्रो चाहिँ यसमा इस्लाम धर्मावलम्बी मान्ने चाहिँ खास गरी पैसा भएको त्यो हजमा जाने त्यो समूह चाहिँ व्यवस्थापन गर्न सक्ने स्थिति भएको मुस्लिम समुदायलाई हजमा जानुपर्ने हो। त्यो हजको 5 दिनको त्यहाँ प्रक्रिया हुन्छ। बसाइ त 1 महिनाको हुन्छ, 1.5 महिनाको हुन्छ। 5 दिनको प्रक्रिया हुन्छ। त्यहाँ 5 दिनको प्रक्रियामा मक्का मदिना मक्काको उसमा त्यो मिना मुजदलिफा अराफात भन्ने ठाउँ छ, त्यहाँ जानुपर्ने हो, अनिवार्य रूपले जानुपर्ने। त्यसको पनि टाइमिङ हुन्छ एउटा। त्यो टाइमिङमा त्यो चाहिँ प्रक्रिया पुरा गर्नुपर्ने हो। त्यो 5 दिनको प्रक्रियाले हज चाहिँ कम्प्लिट गर्छ। त चाहिँ त्यही हो मुस्लिम समुदायको। यो मुस्लिम समुदायमा निकै प्रत्येक मुस्लिम समुदायले आफ्नो चाहना हुन्छ एकपटक चाहिँ हज गर्न जान चाहिँ। त्यसको लागि आफ्नो जीवनमा क्रियाकलापको उसमा चाहिँ एउटा पार्ट चाहिँ जोडेर राख्ने, त्यसको लागि पैसा जम्मा गर्ने। गरिबभन्दा गरिब मान्छे पनि त्यो चाहिँ चाहना राख्छन्। त्यस कारणले आफ्नो घर जग्गा त्यसको लागि जुन जम्मा गरेको पुँजी त्यो सबै लिएर चाहिँ त्यहाँ यसमा समावेश गरेर जाने हो। त्यहाँ खर्च अरू पनि खर्च हुन्छ त्यहाँ चाहिँ गएर जो है। यो पालि हज कमिटीले निकै दोब्बर योभन्दा पहिला चाहिँ 2,25,000मा गयो, अहिले चाहिँ 4,66,000मा गइरहेछन्। यो 81 कसरी बढ्यो? हामी त्यही चाहिँ गृहमन्त्रीसँग आग्रह गरेँ कि म छानबिन गरेर कम्तीमा योलाई मुस्लिम समुदायमा जुन एउटा बेचैनी छ, जुन एउटा शङ्का उपशङ्का छ त्यसले चाहिँ क्लियर गर्नुपर्ने हो। यहाँले भनिरहँदाखेरि मलाई 2टा कुरा यहाँको मैले अझै स्पष्ट यो उत्तर खोजेँ, यसमा चाहिँ जवाफ खोजेँ
यहाँले भन्नुभयो जोसँग पैसा छ उसले यो पर्व मनाउन सक्छ अथवा हज गर्न जान सक्छ। हजुर। यसमै तपाईँहरूको विभेद देखियो। एक नम्बर, धर्म भनेको समान हो, समुदाय भनेको समान हुन्छ, तर यहाँ एक विभेद प्रश्न छर्लङ्ग झल्किएको छ जोसँग पैसा छ भनेर यहाँले भन्नुभयो। अर्को कुरा जुन कमिटीको कुरा उठाउनु भएको छ, कमिटीले पैसा बढाइदियो भन्नुभएको छ, यही तपाईँको विवादित एउटा समुदाय भित्रको एउटा विवाद छ भन्ने यही झल्किएको छ, तपाईँहरू असन्तुष्ट पक्ष हुन्छ। यसलाई प्रश्न पारिदिनुहोस्, के रकम जसले खर्च गर्न सक्छ उसले मात्र यो पर्व मनाउने हो? यो कति अन्यायपूर्ण चाहिँ कुराहरू यहाँ तपाईँहरूको समुदायभित्र देखिएको छ। त्यो हिसाबले पैसा हुने चाहिँ त्यहाँ जाने होइन, यो धर्म मान्ने, पैसा नहुने चाहिँ त्यो सन्दर्भमा छ। म भनिहालौँ, त्यो प्रश्न पारिदिउँ चाहिँ उहाँको छोराछोरी जुन एउटा लाइबिलिटी छ नि त उसको आफ्नो उसमा जीवनीमा, त्यसले पुरा गर्ने सबभन्दा पहिला हाम्रो इस्लाम धर्मले के दिएछ त्योभन्दा बढी चाहिँ महत्त्व त्यहाँ दिने हो। छोराछोरीको बिहे गर्नुपर्ने, उसको पढाइ गर्नुपर्ने, त्यो सबैमा खर्च हुने जुन छ नि त त्योभन्दा बढी भएको त्यो मान्छेले जानुपर्ने हो। त्यो सुविधा छ हाम्रो चाहिँ इस्लाममा। त्यस्तो चाहिँ कट्टर चाहिँ त्यस्तो चाहिँ हामी एउटा जो बुझाइ छ नि त त्यो बुझाइ चाहिँ रियलमा छैन। यो सुविधा हो, त्यो व्यक्ति जानुपर्ने हो जोसँग रियलमा सक्षम छन्, त्यसले जानुपर्ने हो। त्यहाँ चाहिँ त्यो जानै पर्ने हो। फेरि त्यसको लागि सक्षम व्यक्तिले गएन भने त्यो हाम्रो धार्मिक हिसाबले त्यो नराम्रो हुन्छ। हामीले त्यहाँ जानको लागि प्राथमिकता कस्ता व्यक्तिलाई दिनुपर्छ भन्नुहोस् त? वृद्ध वृद्धादेखि लिएर जो धार्मिक आस्थाप्रति त सबैजना हुन्छन्, जो एउटा अशक्त गरिब निमुखा जो व्यक्तिहरू छन् उनीहरूलाई हामीले कुनै न कुनै तरिकाले त्यहाँ पठाउनु पर्ने, वृद्ध वृद्धलाई त्यहाँ पठाउनु पर्ने, एउटा आस्था हुने ठाउँमा जोसँग पैसा छ, जो चाहिँ भिआइपी छ त्यहाँसम्म पुग्छन्, जो छैन जान सक्दैनन्। मैले भन्न खोजेको यही विषयलाई अलिकति यहाँले प्रश्न मैले चाहिँ आम यो टेलिभिजन हेरेको दर्शकलाई नि यहाँले प्रश्न पारिदिनु भयो। जोशीजीले ठिकै कुरा उठाउनु भयो। रियलमा अब पैसा भएकै मान्छे चाहिँ म भनिहालेँ कि उसको जीवनमा सबभन्दा बढी लाइबिलिटी चाहिँ आफ्नो छोराछोरी त्यो बढी चाहिँ देख्नुपर्ने हो। त्यो भइसकेपछि त्यसमा ठिक छ, उसले विश्वास छ भने आउने दिनमा उहाँले जे गरिहाल्छन् त यो आफ्नो छोराछोरीको लागि, त्यो पनि जाने व्यक्ति चाहिँ जान्छन् त्यहाँ चाहिँ। त्यस्तो व्यक्ति पनि जानुपर्ने हो त्यहाँ चाहिँ। अब विश्वास छैन, होइन म यो पैसा जम्मा गरेको हो, अब यो छोराछोरीले जे समस्या हुन्छ, त्यस्तो व्यक्तिलाई चाहिँ इस्लामले चाहिँ जाने चाहिँ मनाइ गरेको छ। अहिले ठ्याक्कै यहाँहरूले भन्नुभयो गृह मन्त्रीलाई हामीले ज्ञापन पत्र बुझायौँ यो रकमको बारेमा, जो त्यहाँ जानको लागि अहिले बढी रकम तिर्नुपर्ने हज पर्वमा जानको लागि भन्नुभयो। यो तपाईँहरूको ठ्याक्कै असन्तुष्टि चाहिँ के हो? यसमा कमिटीको कुरा पनि जोडिएको छ। अब केही कुरा आएछ कि त्यहाँको ट्याक्सेसहरू हुन्छ, सौदीको ट्याक्स हुन्छ, त्यो ट्याक्सेस केही बढाएछन्। अब कोरोनाको कारणले केही मापदण्ड पुरा गर्नको लागि अब घरको कुरा गरौँ या अरू चिजमा उहाँको गभर्मेन्टले त्यो ट्याक्स बढाएछ। पहिला ट्याक्स चाहिँ कम थियो, अहिले ट्याक्सेस बढाएछ। ठिक छ, त्यहाँसम्म चाहिँ हाम्रो चाहिँ गभर्मेन्टले ट्याक्सेस बुझाएछ भने चाहिँ त्यसमा हाम्रो जो विमति छैन। अब आयो चाहिँ हज कमिटीले गर्नुपर्ने काम चाहिँ घरको चाहिँ टेन्डर गर्ने, त्यहाँ त्यसपछि चाहिँ खानाको टेन्डर गर्ने, त्यसमा चाहिँ बढी चाहिँ देखिएछ शुल्क चाहिँ दोब्बर देखिए त पहिलाभन्दा बढी दोब्बर देखिएछ चाहिँ। त्यसमा हाम्रो विमति के छ कि हाम्रो सङ्गठनको पनि र सरकारसँग हाम्रो माग त्यही छ, त्यसमा चाहिँ ट्याक्सेस चाहिँ बढी आएको छ। अब 20% ट्याक्सेस चाहिँ एक्स्ट्रा देखाइएछ, त्यो पहिलाको विगतको उसमा चाहिँ थिएन। त्यस्तो चाहिँ त्यो कहाँबाट कसरी आयो, शीर्षक छुट्याइएछ, छुट्टै छुट्टै शीर्षक बनाएर जो है त्यस्तो चाहिँ एउटा शीर्षक बनाएर जो चाहिँ अब रकम बढी देखाइएको छ, त्यो चाहिँ भइरहेछ। त्यो नराम्रो चाहिँ हामी देखेको छौँ मुस्लिम समुदायमा, एउटा चाहिँ बेचैनी देखिएको छ यो चाहिँ। अर्को चाहिँ यो खानाको बारेमा त्यसमा पनि जो बढी चाहिँ देखिएछ शुल्क चाहिँ जो है। अब लगभग 2000 रियाल भन्दा बढी 2 देखि 3000 रियालसम्मको चाहिँ प्रत्येक व्यक्तिको उसमा चाहिँ त प्रत्येक हाजीबाट जो है त्यो बढी चाहिँ रकम देखिएको छ। त्यही हामी घटाउन या उहाँसँग पनि रिक्वेस्ट गरेँ, साथीहरूले अरू सङ्घ संस्थाले पनि रिक्वेस्ट गर्यो। अब उहाँले कुनै हालतमा चाहिँ मान्ने तयार हुनु। यो तपाईँहरूको यो हज कमिटी भनौँ हज समिति छ, हज समिति छ। यो कस्तो समिति हो? यो हज समिति रियलमा पहिला पनि थियो चाहिँ हज समिति, अहिले व्यवस्थित भएछ।
गृह मन्त्रालय अन्तर्गत यो हज समिति हुन्छ, 25 सदस्यीय हज समिति हुने हो। त्यसमा प्रत्यक्ष हाम्रो निगरानीमा गृह मन्त्रालयको निगरानीमै टोटल समितिले काम गर्ने हो। अब हज समितिमा मुस्लिम समितिको अध्यक्ष मक्का मदिना जाने, घरको व्यवस्थापन र खानाको व्यवस्थापन उहाँले गर्ने। पहिला पनि यो कुरो थियो, ल ठिक छ यहाँ सरकारको तर्फबाट त्यहाँ एकजना भएन, दुईजना कम्तीमा पठाउनु पर्ने त्यहाँ। अब त्यसमा हाम्रो गैर मुस्लिम साथीहरूले, उपसचिव लगायतको साथीहरूले त्यहाँ गैर मुस्लिम हुनुहुन्छ, त्यहाँ मक्का मदिनामा जाने चाहिँ त्यहाँ अनिवार्य छैन, त्यहाँ चाहिँ निषेध छ त्यहाँ चाहिँ त्यो कारणले हामी प्रत्येक वर्ष चाहिँ यो हामी भन्दै गर्छौँ हामी चाहिँ गृह मन्त्रालयमा, यहाँबाट या त कर्मचारी छन् भने मुस्लिमलाई पठाउनु पर्ने, या त कुनै सङ्घ संस्थाबाट पठाउनु पर्ने। यहाँ कम्तीमा 2 जना गएर, अब वहाँ गएर काउन्सिलेट जद्दामा बस्नुहुन्छ, हाम्रो उपसचिवजी जानुहुन्छ, अध्यक्ष गएर त्यो घरको र उसको आएपछि जे उहाँले भन्नुहुन्छ त्यही चाहिँ उसमा सिग्नेचर गरेर पठाउनुहुन्छ। त्यही शङ्का देखिएको छ। त्यो पहिला विगतको पनि आडियो पनि आइसकेछ, तपाईँको स्टुडियोमा पनि आयो होला त्यो कुरो चाहिँ। उहाँले प्रश्न त्यही व्यक्ति हुनुहुन्छ, अहिले पनि त्यही व्यक्ति हुनुहुन्छ। योभन्दा पहिलाको पनि 1,35,00,000 उहाँ आइडियो छ, हामी यस्तो बढायौँ, यस्तो घर लिए, हामी चाहिँ 1200 रियालमा लिएको घर चाहिँ 1500 रियाल हामी बनायौँ, खानाको उसमा बनाएँ, त्यस्तो कुरा चाहिँ त्यही व्यक्तिले गरिरहनु भएको छ। त्यही शङ्का, त्यही कारणले शङ्का झन् चाहिँ शङ्का भएको छ। अहिले कति पुर्याइएको छ एकजना? अहिले एकजनामा 4,66,000। पहिला कति थियो? पहिला 2,25,000। अहिले ठ्याक्कै दोब्बर भयो। अब भनेपछि यहाँको त्यही पहिलाको कुरालाई भन्नुपर्दा जो रकम खर्च गर्न सक्छ त्यो मात्रै त्यहाँ हज गर्न जान पाउने भयो। सुनिन्छ यो साउदी सरकारले केही दर्जन कोटा वृद्ध वृद्धाका लागि, गरिबका लागि, गरिब मुस्लिमहरूका लागि फ्री कोटा अथवा रकम नपर्ने कोटा पठाउँछ। तर त्यो कोटामा जो सम्बन्धित व्यक्तिहरू छन्, उनीहरू गरिबहरू छन्, जो चाहिँ निमुखा छन्, जो चाहिँ कमजोर अवस्थामा छन्, उनीहरूलाई पठाइँदैन। त्यो कोटा भित्रभित्रै गायब पारेर जसको त्यहाँ शक्ति उसको भक्ति भनेको जस्तो ती व्यक्तिहरू चाहिँ त्यहाँ पुग्छन्। त्यो बारेमा रियलमा अब यो अध्यक्ष मार्फत कुरा छ, यो व्यापक कुरा ठिक भन्नुभयो, यो कुरा चाहिँ ठिक उठाउनु भएछ। रियलमा अब अध्यक्ष त्यहाँको हाम्रो देशको चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ हज कमिटीको तर्फबाट चाहिँ उहाँ अध्यक्षले जानुहुन्छ। पत्राचारदेखि सबै चिज चाहिँ अध्यक्षबाट हुन्छ नि त। उहाँले पारदर्शी गर्नुपर्ने हो। उहाँले कमिटीबाट 25 जना कमिटीबाट उहाँले एउटा चाहिँ कार्य सम्पादनको लागि 7 सदस्यीय कमिटी बनाउनु पर्ने हो। त्यो पनि बनाउनु भए थिएन। यो सबै जति यो भएछ यो टोटली आफ्नो मनमानी तरिकाबाट भएको हो। हिजो अस्ति सुन्नमा आएको 23 गते हामी प्रेसर गरिसकेपछि 23 गते त्यो फर्मालिटी पुरा गरिएको। त्योभन्दा पहिला एक दिन अगाडि 5 स्टारमा अब हज कमिटीबाट कहाँबाट पैसा आयो हामी पनि खोजी गरिरहेछौँ। हज कमिटीले 5 स्टार होटलमा गएर जो है डिनर सहितको जो है पार्टी गर्ने, त्यो 25 जनालाई ल सङ्घ संस्थाको केही सङ्घ संस्था जो उहाँहरूको सपोर्ट गर्ने सङ्घ संस्थाहरूलाई बोलाएर उहाँ चाहिँ जो है सिग्नेचर गराएर ल हाम्रो समर्थन गरिदिनु पर्ने, यो सबै यस्तो भएको छ। जसले उहाँहरूको गुणगान गाउँछ, जसले हाई सपोर्ट गर्छ उनीहरूलाई भनेपछि 5 स्टारमा हज कमिटी जो सरकार अन्तर्गत रहेको हुन्छ उसले चाहिँ 5 स्टारमा डिनर पार्टी दिने। हज कमिटीसँग त्यस्तो पैसा छैन, हाम्रो शीर्षकमा त्यस्तो त हामी देखेका होइन। कहाँबाट यो पैसा खर्च भइरहेछ त्यही शङ्का गर्ने चाहिँ त्यस्तै खालि उहाँको एक्टिभिटीले चाहिँ शङ्का गरिरहेछन्। योभन्दा विगतको उसमा पनि जो आडियो पनि आइसकेको छ, त्यही व्यक्ति त्यही हुनुहुन्छ। उहाँको नाम के हो? उहाँको शमशेर मियाँ, उहाँ अध्यक्ष हुनुहुन्छ अहिले कमिटीको अध्यक्ष चाहिँ शमशेर मियाँ हुनुहुन्छ। उहाँ एकचोटि विवादमा पनि पर्नु भएको छ। हजुर, त्यही विगतको उसमा चाहिँ हजमा चाहिँ उहाँ आइडियो आइसकेको छ नि त। यो चाहिँ अब व्यक्ति त्यही हुनुहुन्छ। अब व्यक्ति फेरि भए एउटा हुन्थ्यो, व्यक्ति त्यही हुनुहुन्छ जो पहिला पनि विवादमा आउनुभयो, पैसाको पनि चलखेल त्यहाँ चाहिँ भएकै हो। उहाँले प्रश्न भन्नुहुन्छ हाम्रो कोही पनि केही पनि गर्न सक्दैन, हामी त सबै ठाउँमा मिलाइसकेका छौँ। कति कार्यकाल दोहोरिनु भयो उहाँ सेकेन्ड कोरोनाका कारणले एउटा कार्यकाल चाहिँ वो डिस्टर्ब थियो, अर्को फेरि थप भएछ।
उहाँको भनाइ एक वर्ष के आउँछ उहाँको भनाइ के अब उहाँको भनाइ चाहिँ म खर्च गरेछु, अब खर्च त उठाउनु पर्ने भयो, करोडौँ रुपियाँ खर्च गरेछु, त्यसो बन्न हज कमिटीको अध्यक्ष बन्नको लागि करोडौँ रुपियाँ खर्च गरेँ, त्यसले अब त्यसले त अब कहीँ न कहीँबाट चाहिँ निकाल्नु पर्ने भयो। ए उहाँले कमिटीको अध्यक्ष बन्नको लागि करोडौँ रुपियाँ उहाँ आफै भन्नुभयो, खर्च गर्नुभयो भने यो घुस नै हो, भ्रष्टाचार भयो। त्यस्तै छ, भनेपछि सबै फेरि बुझाइ अध्यक्षमा उहाँ दोहोरिनु भयो, उहाँले प्रश्न आफैले भन्नुहुन्छ। आफै भन्नुहुन्छ प्रश्न छ, ठाउँ ठाउँमा भन्नुभएको छ उहाँ चाहिँ यस्तो कुरा चाहिँ यो। अब त्यो उठाउनु पर्ने हो चाहिँ। अब उहाँको लास्ट इयर यही लास्ट हो उहाँको। अब त्यस्तो लाग्नुभएको छ, त्यस्तो चाहिँ त अब मुस्लिम समुदायको त्यस्तो पवित्र धार्मिक उसमा यस्तो चाहिँ नगर्नुपर्ने हो। हामी पनि रिक्वेस्ट गऱ्यौँ उहाँलाई, ठिक छ अब अरू के छ, कम्तीमा 2000 देखि 2500 रियाल लगभग 80-90 हजार रुपियाँ हुन्छ, त्यो चाहिँ घटाए हुन्छ। तपाईँ अरू के गर्नुहुन्छ तपाईँ गर्नुहोस्, लेकिन यो कम्तीमा जो है यो राहत दिनुपर्ने हो, हाजीहरूलाई सुविधा दिनुपर्ने हो। अब उहाँले कुनै हालतमा चाहिँ त्यो मान्न तयार हुनुहुन्न। सरकारको जवाफ के आयो? अब गृहमन्त्रीसँग भेट्दाखेरि उहाँको रियलमा उहाँ प्रश्नले भनौँ उहाँ एक्टिभ हुनुभयो। उहाँले के भन्नुभयो, धार्मिक उसमा चाहिँ मलाई अब यस्तो हुन्छ मलाई थाहा पनि थिएन, मैले चासो पनि लिएन। ठिक छ, गृह सचिवलाई म फोन गर्छु, गृह सचिवलाई एउटा छानबिन समिति, हाम्रो पनि माग त्यही थियो, छानबिन समिति एउटा बनाएर जो है उहाँले जो है 1-2 दिनभित्र चाहिँ यसको टोटली, किनकि त्यहाँबाट टोटली जो है कम्प्लिट जो है हाम्रो एग्रिमेन्ट हुन्छ, एग्रिमेन्टको कापीहरू लिएर जो है पारदर्शी गरेर राम्रो हुन्छ नि त यो चाहिँ। त्यो अब के गर्नुभएको छ अहिलेसम्म चाहिँ हामीले बोलाए सम्बन्धित व्यक्तिले बोलाउनु भएको छैन उहाँले। यहाँले एउटा कुरा सोध्न चाहे, कतै यहाँले यत्रो गम्भीर आरोप हज समितिका शमशेर मियालाई लगाइरहँदा पार्टीगत रूपमा रिसिभी सान्नु भएको त होइन भन्ने प्रश्न पनि उठ्छ। जस्तो यहाँलाई मैले सोध्न चाहेँ, यहाँको अहिले नेकपा एमालेको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, हजुर केन्द्रीय सदस्य हुनुहुन्छ, हजुर यहाँहरू सत्तामा हुँदाखेरि चाहिँ यही कुरालाई पक्षपोषण गर्नुभएको हो कि भन्ने आशंका गर्न सकिन्छ। यहाँको समर्थित सरकार हुँदाखेरि, अहिले सरकार बाहिर रहँदाखेरि चाहिँ यहाँहरूको यत्रो विरोध कतै झुटा आरोप त होइन भन्ने होइन। यसमा म प्रश्न पार्दुँ, विगतको उसमा पनि हाजीको सुविधाको लागि हाजी जुन यहाँ व्यवस्थापन हुन्छ एउटा संस्थाको, उहाँले जो रिक्वेस्ट, हाम्रो संस्थाले रिक्वेस्ट पनि गर्नुभएको थियो, उहाँले जो है हाम्रो संस्थाले अरू पनि संस्थाले सङ्घ संस्थाले जो है त्यहाँ हाजीको यहाँको व्यवस्थापन, काठमाडौँको व्यवस्थापनमा पुरै सहयोग गरेको। हामी सहयोग उहाँलाई जो है ठिक छ, उहाँ आर्थिक चलखेल के छ जो उहाँको हिसाबमा छ। अन्त हामी यहाँ चाहिँ हाजीहरूको सुविधाको लागि हाम्रो सङ्गठनले, अरू सङ्घ संस्थाले पुरै टोटल व्यवस्थापनमा उहाँ जो है 3-4 दिनको जुन बसाइ हुन्छ, 5 दिनको बसाइ हुन्छ यहाँ हाजीहरूको, टोटली हामी सहयोग गर्छौँ। अहिले पनि हामी गर्छौँ, हाम्रै सङ्गठनले अहिले पनि गर्छन् त। यो चाहिँ हज कमिटीको सहयोग गर्दैनौँ हामी चाहिँ, हाजीहरूको लागि चाहिँ हामी प्रत्येक वर्ष हामी गर्दै आएको छौँ, अहिले पनि हामी गर्छौँ। हामी चाहिँ त्यो पनि सहयोग समितिलाई सहयोग हुने हो, त्यो सहयोग पनि समितिलाई हुने हो। योभन्दा पहिलाको पनि विवाद त्यस्तै विवाद आएको थियो, त्यो टाइममा पनि हामी सहयोग गरेकै हो। हाम्रो चाहिँ हाम्रो हाजीहरूलाई उहाँलाई हामी प्रश्न पार्नको लागि हामी प्रत्येक वर्ष हामी भर्दै गर्छौँ, प्रश्न पार्नुहोस् प्रश्नसम्म। अब यसैमा जे आइरहेछ कुरो चाहिँ, अब यो कुन उपसमितिले टिकटको दर रेट चाहिँ स्वीकृत गर्यो, त्यसमा प्रश्न चाहिँ उसमा निर्देशिकामा छ, उपसमितिले गर्नुपर्ने, कार्य सम्पादन समितिले गर्नुपर्ने। उहाँले फुल कमिटीबाट त्यो निर्णय नलिनकन पहिल्यै चाहिँ आफ्नो मनमानीले गर्नुभयो। घर भाडादेखि चाहिँ प्रत्येक चिजको, खानादेखि प्रत्येक चिजको पास गरेर फ्लस गरिसक्नु भएको थियो उहाँ चाहिँ कुर्का पत्रमा। त्यहाँ शङ्का, सबैको शङ्का, उहाँको कमिटीको पनि शङ्का त्यही थियो। पछि चाहिँ उहाँले 23 गते सुन्नमा आएको, हिजो उहाँ चाहिँ बैठक गरेर, अस्ति चाहिँ बैठक गरेर उहाँले चाहिँ त्यो फुलफिल गर्नुभएछ अब गृह मन्त्रालयको प्रेसरको कारणले। भनेपछि यहाँहरूले यत्रो जुन हज समितिका शमशेर मिया जो अध्यक्ष हुनुहुन्छ, जो सरकार अन्तर्गत यो समिति रहने गर्छ, उहाँले करोडौँ रुपियाँ खर्च गरेर म अध्यक्ष बनेको छु, अब त्यो रकम त उठाउनै पर्यो भनेर यसरी चाहिँ उहाँकै मुखबाट, उहाँकै अभिव्यक्तिबाट यो
सुनिएको छ भने उहाँहरूलाई कारबाही गर्न तपाईँहरू किन पछाडि हट्नुभयो त? हामी त्यही हामी भनेको छौँ। छानबिन समिति बनाएर व्यक्ति त्यही हुनुहुन्छ। योभन्दा पहिलाको पनि त्यही स्थिति थियो, अहिले पनि त्यही स्थिति छ। उहाँ कारबाहीको माग पनि हामी गरेको छौँ। संसदमा पनि कुरा उठिसकेको छ। एउटा त्यही सत्ता दलको घटकको एउटा मान्यज्यूले म उहाँलाई धन्यवाद दिन चाहन्छु। रौतहटको समिना मान्यजीले उहाँले उठाउनु भएछ यो कुरो चाहिँ जो रियलमा यो नितान्त धार्मिक उसमा चाहिँ यो कम्तीमा सहयोग पुर्याउनु पर्ने प्रत्येक ठाउँबाट चाहिँ उहाँले जुन एउटा चाहिँ तरिका अपनाउनु भएछ त्यो तरिका चाहिँ कसैले पनि मन परेको छैन। अब हाम्रो कार्यक्रम लगभग सकिसकेको छ। एउटा कुरा मैले यहाँलाई सोध्न चाहेँ क्या, यहाँ चाहिँ जस्तो यहाँहरूको सङ्घ सङ्गठन थुप्रै छन्, मुस्लिमहरूको विषयमा आवाज पनि उठाइरहेको यहाँहरूले चाहिँ भन्नुहुन्छ, मिठा मिठा कुरा गर्नुहुन्छ। तर त्यही हामीले चाहिँ शुक्रबारको दिनमा जामे मस्जिदको बाटो हामी सडकमा हिँड्दाखेरि त्यहीका मुस्लिम समुदायहरू हात फैलाएर मागेको अवस्था पनि हामीले देखिन्छ। खै त ती समुदायको लागि यहाँले गर्न सक्नु भएको भन्ने प्रश्न पनि एकदम यसमै जोडेर भनिदिनुहोस् कि अन्तिममा यहाँले आम यो हजको अवसरमा आम दर्शकलाई के भन्न चाहनुहुन्छ, छोटोमा भनिदिनुहोस्। म सबभन्दा पहिला त यो एउटा गरिबी रियलमा मुस्लिम समुदाय हाम्रो सरकारको इन्डेक्समा प्रत्येक क्षेत्रमा पछाडि परेको छ। चाहे वो आर्थिक रूपले होस्, शिक्षामा होस् या हाम्रो चाहिँ राजनीतिक या शिक्षा सामाजिक प्रत्येक चिजमा जो है उहाँले अब रियलमा केही न केही देख्नुभएको छ विकृतिहरू छ। चाहिँ यसलाई सङ्घ संस्थाको पनि जिम्मेवारी हुन्छ यसलाई दूर गर्ने, कसरी दूर गर्ने। हाम्रो सिस्टम पनि, हाम्रो इस्लाममा एउटा सिस्टम पनि दिएको छ। हामी एउटा जकातको रकम चाहिँ हामी जम्मा गर्ने, सालभरको आफ्नो इन्कमको जो स्रोतको जो है जम्मा गर्ने, त्यस्तो चाहिँ व्यक्तिहरूलाई हेल्प गर्ने। अब केहीको बानी हुन्छ पनि, त्यसमा कहीँ न कहीँ चाहिँ बानी पनि हुन्छ। त्यो कारणले पनि त्यो विकृति हामी देखिरहेका छौँ। अरू हजको बारेमा अब हाजीहरूले अब हामी प्रयास गर्ने, हाम्रो अब सचेत हुनु पर्ने, आफै सचेत हुनुपर्ने हो। त्यहाँ जाने बेलामा पनि सचेत भएर जाने, त्यहाँको पनि परिस्थिति के छ कसो छ, जुन सुविधाको लागि जो उहाँले जो एउटा चाहिँ कमिटमेन्ट गर्नुभएको छ त्यो सुविधा दिइरहनु भएको छ कि दिइरहनु भएको छैन त्यो चाहिँ पनि हेर्नुपर्ने हो। त्यहाँ चाहिँ गएर जो अब खास गरी अब यो महँगो भएर अब जाने साथीहरूलाई म उहाँलाई अब शुक्रिया अदा गर्छु कि उहाँ ठिक छ, उहाँ जाँदै हुनुहुन्छ, उहाँहरूको जो है सफलता मिलोस्, उहाँको हज चाहिँ कम्प्लिट होस्। उहाँको जो है थुप्रै अब हजारौँभन्दा कम्तीमा योभन्दा पहिला 2000 को कोटा थियो हाम्रो चाहिँ जो है हजारौँ साथी, हजारौँ हाजीहरू जो है जाने क्युमा जो हुनुहुन्थ्यो बेचारा अब त्यो निराश हुनुभएछ, रोइरहनु भएछ। त्यो दुःखलाई देखेर चाहिँ हामी रियलमा हामी पीडा भइरहेछ। हाम्रो मुस्लिम समुदायका एउटा अगुवा भएको कारणले हामीले पनि पीडा भइरहेछ। यो कसरी सस्तो बनाउनु पर्ने थियो, भूमिका उहाँको हुनुपर्ने थियो, त्यसमा कहीँ पनि उहाँको जो है त्यो स्थिति चाहिँ देखिएन। यहाँले जुन यो अभिव्यक्तिहरू दिइरहनु भएको छ यो निकै गम्भीर कुराहरू पनि यहाँले उठाउनु भयो। यो सम्बन्धित निकायले जो टेलिभिजन हेरिरहेको छ यो सुनिरहेको पनि होला, यसको चाहिँ सम्बन्धित निकायको ध्यान जानुपर्ने अवस्था देखियो यो समुदायभित्र र यो हज पर्वको विषयमा। यहाँसम्म आएर आफ्ना महत्त्वपूर्ण भनाइराख्नु त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गर्दैथ्यौँ हज पर्वका विषयमा उठेका कुराहरू र यसमा शुल्कको विषयमा जुन महँगो शुल्क भनेर भनिएको छ यसलाई पनि शुल्क निर्धारणलाई समायोजन गर्नुपर्ने आवश्यकता देखिएको छ भने त्यस्तै मुस्लिम समुदायभित्र देखिएका विवाद र जुन किसिमबाट यी आरोपहरू यो हज समितिका अध्यक्षमाथि लागेको छ यसमा पनि गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो यिनै विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो सराज फारुकी। उहाँ नेपाल मुस्लिम इतिहाद सङ्गठनका अध्यक्ष हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।